जो चर्चित छ उनीहरूको त ट्रोल बनाउँछन् नि, जस्तै प्रधानमन्त्रीहरूको मात्र त हो नि ट्रोल बनाउने, अरू के बाटामा हिँड्ने मान्छेको त कहिले ट्रोल बनाउँदैनन् हो। शिक्षाले बुझाउन नसकेपछि विद्यार्थीको के कमजोरी हुन्छ? आज चाहिँ हामीसँग आभष ढकाल हुनुहुन्छ, आभषलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ आभष। धन्यवाद, नमस्कार। के छ, आराम हुनुहुन्छ? हजुर, आरामै छु। हजुर, मिडियामा नआएको त लामो समय ग्याप भयो, केमा व्यस्त हुनुहुन्छ आजभोलि? अहिले मेरो युनिट टेस्ट चलिरहेको थियो, हिजोबाट सकियो। दर्शकको माया चाहिँ कतिको पाइराख्नु भएको छ? अहिले खासै त्यो फेसबुकहरूमा हेर्दा त धेरै जसो ट्रोल देखिन्छ, तर त्यो हेर्दा पनि यति त भयो नि म भन्ने चाहिँ लाग्छ। अनि आफू चाहिँ त्यो खुसी नै लागिरहेको दर्शकहरूको त्यो देखेर, उहाँहरूले मलाई कस्तो सोच्नु भयो होला, म त चर्चित भइसकेँ, त्यो सोचेर पनि धेरै अलि खुसी पनि आइरहेको। त्यो ट्रोल बनाउनेहरूलाई चाहिँ आभषजीले के भन्नुहुन्छ? उहाँहरूलाई चाहिँ अब के भन्नु, जो चर्चित छ उनीहरूको त ट्रोल बनाउँछन् नि, जस्तै प्रधानमन्त्रीहरूको मात्र त हो नि ट्रोल बनाउने, अरू के बाटामा हिँड्ने मान्छेको त कहिले ट्रोल बनाउँदैनन् हो। अहिले नौ क्लासमा कति छिटो यसरी मेरो यो यात्रा चाहिँ 2066 सुरु भएको हो। जब कोरोना चलिरहेको थियो तब म टु क्लासमा पढेँ। त्यसपछि 2067 बिएसमा म थ्री र फोर पढेँ। 2068 मैले 5 र 6 पढेँ। अनि 2079 चाहिँ मैले 4 साउनसम्म मैले 7 पढेँ र त्यसपछि चाहिँ मैले 8 पढेको 8 महिनाको लागि। अनि त्यही अहिले 2080 म अहिले 9 9 हुनुहुन्छ। यति सानै उमेरमा 9 क्लासमा पढ्नुहुन्छ, तपाईँसँगै बस्ने साथीहरू तपाईँभन्दा ठुलो हुनुहुन्छ होला है? कति कति वर्षको हुनुहुन्छ तपाईँको क्लासमा? धेरै ठुला छन्, अब उहाँहरूमध्ये कोही 18 वर्षका नि हुनुहुन्छ, कोही 15 वर्षका हुनुहुन्छ, प्राय जसो 14-16 वर्षसम्मको बिचमा हुनुहुन्छ धेरै जसो। भविष्यमा चाहिँ के बन्छु, केही बनेर देशको सेवा गर्छु, अथवा के बन्ने सोच राख्नु भएको छ, लक्ष्य के छ हजुरको? यसका बारे धेरै मिडियाहरूले सोधिसक्नु भयो र मेरो आफ्नै इच्छा चाहिँ क्रिकेटर बन्नु हो र त्यसमा क्रिकेटर बन्नु हो। क्रिकेटर, अब क्रिकेटरमा कहिले कहिले आफ्नो लक्ष्य। क्रिकेट पनि खेल्नुहुन्छ हजुर सानैदेखि? हजुर, म सानैदेखि खेलिरहेको क्रिकेट। अनि अब क्रिकेटर एउटा एकातिरको लक्ष्य भयो भने अब अर्कोतिरको लक्ष्य उतापट्टि सफल पनि नहुन सकिन्छ। अनि त्यस मनदेखि नै इच्छा चाहिँ तपाईँले क्रिकेटर बन्नु छ हजुर, अनि त्यसको सफल भएन भने पनि त्यसको लागि अर्कै प्रि प्लान पनि छ, के भन्दा पिएचडी या पोस्ट डक गर्नु प्रि प्लान छ त्यसको लागि। पहिले एउटै वर्षमा 2-3 क्लास चढ्नु भयो, कसरी सम्भव छ? अब उहाँहरू त मेरै कक्षाका भन्ने उहाँहरू मभन्दा ठुलो हुनुहुन्छ, उहाँहरूलाई त मभन्दा बढी थाहा छ, थाहा हुनुपर्छ, उहाँहरूलाई थाहा पनि छ, त्यसमा म केही भन्न चाहिनँ उहाँहरूलाई। तर मभन्दा जो सानो हुनुहुन्छ, उहाँहरू जो अल्छी गर्नुहुन्छ, उहाँहरू चाहिँ उहाँहरूले थोरै मेहनत गर्नुभयो भने उहाँहरूको शिक्षकको पनि मेहनत काम लाग्छ, अरू साथीभाइहरू पनि अरूलाई पनि त्यही वातावरणमा घुमराउ गर्न सकिन्छ। र म चाहिँ यस्तै आफ्नो यति मेहनतको फल अलि राम्रो आउँछ भने त्यही यति मेहनत गर्नुहोस् भन्न चाहन्छु। शिक्षा स्थिति चाहिँ शिक्षा कि विद्यार्थीमा को कमजोरी छन् जस्तो लाग्छ? त्यसमा चाहिँ अब शिक्षाकै कमी हो, किन शिक्षाले बुझाउन नसकेपछि विद्यार्थीको के कमजोरी हुन्छ? शिक्षा र शिक्षकहरूको नै कमजोरी हो भन्नुहुन्छ? हजुर, शिक्षकहरूले बुझाउन सक्नु भएन र शिक्षा पनि त्यस प्रकारको भएन, क्वालिटेटिभ एजुकेसन चाहिँ भएन, गुणात्मक शिक्षाको भोगाई सुनाएर देखाइ चाहिँ भएन। अहिले तपाईँ चाहिँ आज आफ्नो बाबासँग चाहिँ यहाँ निःशुल्क स्वास्थ्य शिविरमा चाहिँ आउनुभएको छ, तपाईँ चाहिँ यहाँ आज चाहिँ के को लागि किन आउन मन लाग्यो तपाईँलाई? यतिको उमेरमा पनि किन चाहिँ तपाईँ चाहिँ आफ्नो बाबासँग आउन चाहनुभयो? मलाई मेरो बाबासँग त यस्तो मिटिङ, यस्तो
शिविरहरू धेरै भइरहन्छ नि तर मलाई समय मेरो त समय मिल्दैन त्यस कारणले म प्रायः आइरहेको हुँदैन आज चाहिँ समय मिल्यो बिदा भयो स्कुलको पनि त्यही भएर मलाई यहाँ आउन मन लागेको थियो र बाबाले त्यो निःशुल्क स्वास्थ्य भन्ने बित्तिकै मलाई के याद आयो भन्दा नेपालको मैले नै पढेको छु मौलिक हकमा स्वास्थ्य सेवाको हक भनेर स्वास्थ्य सेवाको हक भनेर मैले पढेको छु भने म चाहिँ किन म चाहिँ कस्तो हुँदो रहेछ यो स्वास्थ्य सेवा यत्तिकै कसरी दिने रहेछ भनेर म यहाँ पहिलो कुरो त्यो बुझ्न आएको हुँ र हाम्रो देशमा निःशुल्क स्वास्थ्यको अवलम्बन हुनुपर्छ र त्यो कतिको रहेछ भनेर हेर्न आएको तपाईँले चाहिँ आजको निःशुल्क स्वास्थ्य शिविरबाट चाहिँ के बुझ्नुभयो हाम्रो यहाँका मुख्य समानुपातिक जो डाक्टर निकोलस भुसाल उहाँले भन्नुभएको छ कि हामी डाक्टरहरू जो यहाँ बस्नु उहाँहरूको हुम्ला जुम्लाबाट आएको जसले डाक्टरै देख्नु भएको छैन उहाँहरूले ट्रिटमेन्ट गर्नु राम्रो कि आफू नै विदेश गएर अरूलाई ट्रिटमेन्ट गर्नु आफ्नो परदेशको पेसेन्टहरूलाई ट्रिटमेन्ट गर्नु भनेर भन्नुभएको छ त्यो मलाई चाहिँ लाग्छ हुम्ला आफ्नै देशको कुरालाई गर्नु ठिक हो भन्ने हुन्छ र मैले एउटा कुरा त्यो सिकेँ दोस्रो कुरा चाहिँ के सिकेँ भन्दा नेपालमा निःशुल्क स्वास्थ्य चाहिँ थोरै कमजोर रहेछ भन्नेबारे दुईवटा कुरा चाहिँ मैले यहाँ स्पष्ट पारेर बुझेको छु तपाईँलाई चाहिँ यति सानै उमेरमा त्यति धेरै ज्ञानको कुरा चाहिँ कसरी आयो मलाई यो ज्ञान गुणको कुराहरू म खास यस्तै फ्याक्ट्सहरू हेरेर बस्थेँ युट्युबमा नि गड गिफ्ट त होइन गड गिफ्टेड अब गुणात्मक पनि हुनसक्छ आफ्नै मेहनतको बलमा नि हुनसक्छ अथवा अरू तपाईँलाई चाहिँ कस्तो लाग्छ मलाई चाहिँ राम्रो लाग्छ र मलाई आजकलको बच्चाहरूले जस्तै यहाँ मोबाइल फोनबाट हेरेको चाँडै टिपिँदो रहेछ कि र त्यो मैले मोबाइल फोनमै फ्याक्ट्सहरू फन फ्याक्ट्सहरू हेर्ने कोसिस गरिरहेको हुन्छु र त्यस कारणले नै मलाई यस्तो ज्ञान गुणको कुरा थाहा भएको जस्तो चाहिँ लाग्छ तपाईँ चाहिँ तपाईँ जस्तिकै उमेरका साथीहरूलाई चाहिँ तपाईँ जस्तै हुनका लागि चाहिँ तपाईँ के सुझाव दिन सक्नुहुन्छ के सुझाव दिन चाहनुहुन्छ म चाहिँ के भन्न उहाँहरूलाई जो म जस्तै हुन चाहनुहुन्छ मेहनती उहाँहरूलाई चाहिँ म के भन्न चाहेँ भन्दा उहाँहरूले मेहनत गर्नुहोस् जति सक्नुहुन्छ त्यति मेहनत गर्नुहोस् हजुरहरू बिचमा जे जे अब्स्ट्याकल्स आउँछ तिनीहरूलाई पार गर्दै हिँड्नुहोस् तिनीहरूलाई फुटाउनुहोस् तिनीहरूलाई जे गर्नु छ गर्नुहोस् तर एउटा सही ठाउँमा गर्नुहोस् र आफ्नो शिक्षक परीक्षकहरूको पनि प्रेरणासहित यिनी कामहरू गर्नुभयो भने हजुरहरू म भन्दा अझै बढी सफल हुन सक्नुहुन्छ म त सफल त होइन र त्यस कारणले म के भन्न चाहेँ भन्दा हजुरहरू मेहनत गर्नुहोस् र एउटा राइट बाटोमा हिँड्नुहोस् र आफ्नो शिक्षक परीक्षकको कुरा मान्नुहोस् भन्न चाहेँ